आदरणीय सिक्किमे जनसमुदाय हार्दिक अभिवादन। यहाँहरू सबैलाई थाहा भएको हो कि भर्खरै भारतको चुनाव आयोगले भारत देशभरि हुने लोकसभा चुनावसँगै सिक्किमको पनि हुने 32 वटा निर्वाचन क्षेत्रको चुनाव अनि एकमात्र लोकसभाको चुनावको निम्ति सेड्युल अथवा डेटहरूको घोषणा गरेको छ, जसमा सिक्किमको आउँदो 19 अप्रेलको दिन चुनाव हुने निश्चित भएको छ। र देशको चुनाव आयोगले चुनाव हुने यी मितिहरूको घोषणा गरिदिनु भएको निम्ति अनि चुनावको प्रक्रियालाई अगाडि बढाइदिनु भएको निम्ति चुनाव आयोगलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको चुनाव सम्बन्धी यो घोषणालाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट म हार्दिक स्वागत जनाउन चाहन्छु अनि भारतको चुनाव आयोगलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको माननीय अध्यक्ष एवं सिक्किमको वर्तमान मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको नेतृत्वमा रहेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टी यो चुनावमा जानको निम्ति अथवा यो चुनावको प्रक्रियाबाट पुनः दोस्रो चोटि सरकार बनाउनको निम्ति पूर्ण रूपले तयारी रहेको कुरा यहाँहरूलाई म पुनः जनाउन चाहन्छु। यो चुनाव निश्चित रूपले सत्य र असत्य माझको एउटा चुनावी भिडन्त हो। झुट फरेपले एकापट्टि हामीलाई बदनाम गर्न खोजेको, तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले भने कामले जितेको र त्यो कामको रिजल्ट देखा पर्ने एउटा यो सुअवसर पनि हो। र यो चुनावलाई हामी केवल चुनौतीको रूपमा मात्र लिँदैनौँ, तर यो चुनावलाई दोस्रो चोटि 2019को भन्दा बलियो सरकार बनाउने एउटा अवसरको रूपमा पनि हामी लिँदछौँ। अनि 2014को 2019को तुलनामा अझ मजबुत सरकार बनाउनको निम्ति 32 वटा निर्वाचन क्षेत्रमा 32 वटा जितेर अनि एउटा लोकसभाको चुनाव पनि अपार मतले विपुल भोटले जितेर बलियो सरकार बनाउने यो अवसरलाई अब हामीले काममा परिणत गर्नुपर्नेछ अथवा परिणाममा परिणत गर्नुपर्नेछ। यसको निम्ति यहाँहरूलाई जनाउन चाहन्छु, पार्टी अध्यक्ष महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले रात दिन एक गरेर खटिरहनु भएको छ भने पार्टीको तमाम नेतृत्ववर्ग तमाम कार्यकर्तावर्ग पनि उत्तिकै रूपले खटिरहेको आजको यो हाम्रो पार्टीको सुखद समयहरू छ। र यो सुखद समयहरूबाट अब हामी अझै सङ्घर्षमा अगाडि बढेर पार्टीको नीति सिद्धान्त अनि आदेशलाई शिरमा राखेर यो चुनावमा हाम्रो पार्टीलाई विजयी बनाउनको निम्ति हामी धेरैभन्दा धेरै खटिनुपर्नेछ। यो कुरा पनि म यहाँहरू समक्ष पार्टीको तर्फबाट जानकारीको रूपमा राख्न चाहन्छु। अनि सम्माननीय पार्टी अध्यक्ष महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको अनुमति लिँदै पार्टी कार्यकर्ताहरूलाई वार्ड लेभलका, बुथ लेभलका, ब्लक लेभलका, जोनल लेभलका, कन्स्टिट्युएन्सी लेभलका, डिस्ट्रिक्ट लेभलका अनि सिएसीका सबै कार्यकर्ता नेतृत्वहरूलाई यो पनि अपिल गर्न चाहन्छु कि विपक्षी पार्टीले विभिन्न षड्यन्त्र गरेर सिक्किममा षड्यन्त्रपूर्वक विध्वंस गर्ने, हत्या हिंसा गर्ने यस्ता षड्यन्त्रहरू उब्जिन सक्छ, तर यसमा हाम्रो कार्यकर्ताहरूले संयम धारण गरेर धीरज राखेर नअत्तालिकन हिंसा र हत्याको राजनीति लाई इन्कार गरेर केवल सद्भावना, प्रेम, एकताको निम्ति अगाडि बढेर शान्तिपूर्वक प्रकारले पार्टीको कामहरू अगाडि बढाइदिने म यहाँबाट विन्ती पनि गर्न चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ सिक्किममा भइरहेको तमाम हत्या, हिंसा र विध्वंस अनि जातिवादी राजनीतिलाई मास्नको निम्ति अहिंसा र प्रेमको राजनीति सुरु गर्न र त्यसलाई संस्थागत गर्न जन्मिएको पार्टी हो। यसर्थ यो पार्टीको सिद्धान्तमा हत्या, हिंसाको स्थानै हुँदैन। यसर्थ हाम्रो तमाम युवा नारी कार्यकर्ताहरू गाउँघरमा केवल सद्भावना बाँटेर, केवल माया प्रेम दिएर यो चुनावमा जनताको मन जित्ने अनि हाम्रो बलियो सरकार स्थापना गर्ने म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र अब चुनाव आयोगको विभिन्न कानुनहरू लागू हुन्छ, जसलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सहर्ष स्वीकार गर्नेछ अनि चुनाव आयोगद्वारा प्रतिपादित गरिने मोरल कोड अफ कन्डक्टहरूलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले शिरोधार्य गरेर अथवा त्यसलाई पालन गरेर
चुनावी प्रक्रिया में अगड़ी जाने र सोशल मीडिया में विभिन्न फेक आइडिया झूठो न्यूज आउन सकता कसले विश्वास नगर्ने सिक्किम क्रांतिकारी मोर्चा पार्टी को कुनै पनि सन्देश कुनै पनि आधिकारिक बयान छ भने पार्टी को प्रवक्ता अथवा पार्टी अध्यक्ष महोदयबाट जारी भएको कुरालाई मात्र सदर ठानिदिने पनि म विन्ती गर्न चाहन्छु। अन्तमा पुनः एकचोटि भारत जस्तो विशाल देशको देशमा चुनाव गराउनु आफै आफमा एउटा चुनौतीपूर्ण त हो तर एउटा विश्वकै निम्ति ऐतिहासिक र उदाहरणीय कुरा पनि हो र यो ऐतिहासिक अनि उदाहरणीय कार्य गरिरहनु भएको भारत देशको चुनाव आयोगलाई धेरै धेरै शुभकामना धेरै धेरै बधाई अनि यो चुनावको प्रक्रिया सुरु गरिदिनु भएको निम्ति म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट सिक्किमे जनतालाई नै प्रतिनिधित्व गर्दै धेरै धेरै धन्यवाद दिँदै अनि उहाँहरूको यो घोषणालाई सहर्ष स्वीकार गर्दै यो सन्देश यहीँ राख्न चाहन्छु। धन्यवाद। जय सिक्किम। जय सिक्किमे जनता।